काटिदिउँ सुजल खतरा गर्दा देखो न गाइस। हेलो एभ्रिवान, वेलकम टु माई न्यू ब्लग। अनि आज चाहिँ हामी निन्थुवामतिर सब्जी खोज्न गएको नि त, तर चिक्लेनतिर चाहिँ पानी छोड्यो, त्यही भएर तर पानी परेर अब यहाँ यो सिट भएकोमा बस्नु भन्दा यसरी यहाँ पनि पानी परिरहेछ। त्यही भएर हामी चाहिँ कसरी बसेको छौँ भने यसरी बसेको छौँ, सिटदेखि पछि यसरी बसेको छौँ। अनि यहाँ कसै चाहिँ उनीहरूलाई मैले मेरो भ्लगमा उनीहरूलाई लगाएन भनेर पुरा फुलेर बसिरहेको छ। भन्दै मलाई अघि कराउँदैछ। केही हुँदैन, अब तिमी पनि केही बात भनिदेऊ। मेरो तर्फबाट नमस्ते। अलिक पानी रह्यो, अब चाहिँ हामी फेरि हिँड्न थालेको नि त। आज चाहिँ मैले मेरो फोन ल्याइन रहेछु र भाइको फोनबाट सुट गरेको। यहाँनिर पछि यो रुख चाहिँ मलाई साह्रै मनपर्छ। त्यो फुल्दा चाहिँ कति राख्नुहुन्छ नि। अनि जुन पानीले फेरि फोन भिज्छ, तर यतिले त भिज्दैन। अनि म चाहिँ छोरा मान्छे भएको भए यस्तो ट्रक कुदाउँथेँ। अनि जेसिबी अनि त्यहाँदेखि फोर्सनलाई त के भन्छ, ट्र्याक्टर। कति पैसा कमाउँछ। ल्या क्यामेरामा पानी लानु। अब के भन्नु, अब कुरै सक्यो त। अनि यो मान्छेको फेभराइट यो गाडी चाहिँ कस्तो हो पनि, यो गाडी चाहिँ उसलाई साह्रै मनपर्छ अरे, होन्डा। नट ब्याड है, मलाई पनि मन पर्यो, किनकि हाम्रो त गाडी छैन। पानी पऱ्यो, फोन भित्र यस्तो पाराले हुँदैन। कुदौँ अब, म चाहिँ कुदेको तिमीहरू त्यसरी गर्दा छिटो कहाँ बस्नु अब, कहाँ बस्नु अब। ए ऊ त जाउँ न, ऊ त्यो दुकानहरूको अगाडि। बल्ल बल्ल यहाँ आइपुग्यो, तर भिजेर ढुट्टो भयो। क्यामेरामा पनि पुरा पानी लाग्यो, बिजोक भयो। हामी चाहिँ आज बुद्धु नै भएछ भन्दैन। आज चर्च लाग्ने दिनमा आइएछ नि त, तर पनि नभेट्दो रहेछ, सबै छैन। अब कहाँ गएर खोज्नु सब्जीहरू, हामी त टेन्सन पो भयो त। यहाँ बित्या चाहिँ घाम पानी परिरहेछ। अनि हामीलाई चाहिँ इन्द्रनी कता लागेको छ कि भनेर फिन घुमेर हेर्दा यहाँ पछि देख्यो। यहाँ त देख्दैन होला, यहाँनिर देखिरहेछ। तर के गर्नु, क्यामेरा क्वालिटी नै अलिक भएन नि। देखो न गाइस, देखो न मेरो पछि क्या हे भनेको जस्तै देख्नु त देख्दो रहेछ अलिअलि त। अब चाहिँ हामी घरतिर गएको पानीले भिजेर अघिदेखि यस्तो भइसक्यौँ हामी। दादा हो त खुर्पा दिनु त मलाई एकबार। घरमा आइपुगेर चाहिँ मलाई घरमा बस्नु अल्छी लाग्यो। अनि यहाँ पर यो यहाँ भाइहरू खेल्दैछ नि त, अनि हेर्नु गएको कसरी खेल्दैछ भनेर। हाम्रो बचपनको पो याद आयो त, हामी पनि यसरी फुटबल खेल्थ्यौँ नि। तर खेल्नु चाहिँ बन्द जान्दिनँ है म चाहिँ, तर पनि फुटबल खेल्थ्यौँ हामी स्कुल पढ्दा। क्लास 2-3हरू पढ्दा खेल्थ्यौँ नि त, गाउँमा स्कुलमा पढ्दा। अनि भाइहरू खेलिरहेको रहेछ, म चाहिँ हेर्नु आएको। अब को छ भने त यहाँ मलाई जिस्काउँदैछ, यस्तो फुच्चेहरू छैन। पुरा मैले भिडियो बनाएको देख्दा आमा भन्छ। अनि कहाँ ला फुटबल पनि कस्तो खालको रहेछ। यहाँ ब्याक क्यामेरा गर्छु। अनि फुटबल खेलेको हेर्दा त्यो पनि अल्छी लाग्यो। अब चाहिँ घरतिर घुम्नु पर्यो। अनि भ्लग त पोस्ट गर्न थालेको अरे, तर के पोस्ट गर्नु कन्टेन्टै हुँदैन। अनि अल्छी हुन्छ नि त, त्यही भएर अब यतिकै जे पाइ त्यहीहरू खिचेर लगाइदिएको।
आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ, टेक केयर, बाई भनेर सकेछ अरे नि त।